नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, कोभिडको महामारीबाट यतिखेर मुलुकको सबभन्दा बढी पर्यटन क्षेत्र प्रभावित भएको छ र पर्यटन क्षेत्र अझै पनि माथि उठ्न सकिरहेको छैन। आन्तरिक पर्यटन क्षेत्र, बाहिरी पर्यटन क्षेत्र, त्यसरी एयरलाइन्सको क्षेत्रहरू पनि यतिखेर प्रभावित भएको छ। सरकारले, नेपाल राष्ट्र ब्याङ्कले पुनर्कर्जा र आर्थिक प्याकेजको कार्यक्रम ल्याए पनि पर्याप्त हुन सकिरहेको छैन र कोभिडको विश्वव्यापी कोभिडको महामारी, कोरोनाको महामारीको कारण गर्दा अन्तर्राष्ट्रिय रूपमा पनि र आन्तरिक रूपमा पनि नेपालको पर्यटन उद्योग, होटल अथवा रेस्टुरेन्ट लगायतको व्यवसायहरू प्रभावित भएको छ र भर्खर चलायमान हुँदै गरेको होटल, पर्यटन, रेस्टुरेन्ट र पर्यटन क्षेत्रलाई माथि उठाउन सरकारले के कस्तो आर्थिक कार्यक्रम ल्याएको छ र निजी क्षेत्रले पनि के कस्तो प्रयास गरेको छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। र सबैभन्दा पछिल्लो क्रममा र पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेपछि आन्तरिक हवाई भाडा दर पनि महँगो भएको छ। आन्तरिक पर्यटन क्षेत्रलाई पनि यतिखेर सरकारले सुनिश्चित गर्न सकिरहेको छैन र विदेशी पर्यटकहरू पनि नेपाल आइरहेको अवस्था छैन। यसको लागि सरकारले यहाँ नेपालमा पर्यटन क्षेत्रको प्रवर्धनको लागि पर्याप्त पूर्वाधार अथवा सुविधाहरू, प्याकेजको व्यवस्था गर्न सकिरहेको छैन भन्ने गुनासो निजी क्षेत्रको छ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग नेपाल पर्यटन बोर्डका निर्देशक मणि लामिछाने, नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्सी नाटाका वरिष्ठ उपाध्यक्ष विनय बस्नेत र होटल एसोसिएसन अफ नेपाल हानका केन्द्रीय सदस्य युवराज श्रेष्ठ अहिले हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। विशेष गरेर कोभिडको महामारीबाट पर्यटन क्षेत्र सबभन्दा बढी प्रभावित भएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पनि पर्याप्त प्याकेज आउन सकेन, पुनर्कर्जाको पर्याप्त कार्यक्रम आउन सकेन भन्ने गुनासो निजी क्षेत्रको रहेको छ र होटल क्षेत्रको अवस्था के छ यतिखेर, अथवा पर्यटन क्षेत्रको अवस्था के छ र आन्तरिक उडानहरूको अवस्था पनि वास्तवमा यतिखेर निकै राम्रो अगाडि बढ्न सकिरहेको छैन र पेट्रोलियम पदार्थको मूल्य वृद्धिले गर्दा हवाई भाडा दर पनि महँगो भएको छ, जसबाट सर्वसाधारण यात्रुहरू पनि मर्कामा परेका छन् भन्ने गुनासो पनि आइरहेको छ। यो विषयमा हामीले एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। कोरोना महामारीबाट थला परेको पर्यटन क्षेत्रलाई पुनर्जीवन दिन सरकारले प्रभावकारी कार्यक्रम ल्याउन नसक्दा पर्यटन उद्योग प्रभावित भएको गुनासो पर्यटन क्षेत्रका उद्यमी व्यवसायीले गरेका छन्। सरकारले कोरोना महामारीपछि विश्वमा नेपालको पर्यटकीय क्षेत्र सुरक्षित रहेको सन्देश प्रवाह गर्न नसक्दा होटल, रेस्टुरेन्ट र आन्तरिक पर्यटकीय क्षेत्र प्रभावित भएको गुनासो पर्यटन व्यवसायीको छ। नेपाल आयल निगमले हवाई इन्धनमा लगातार मूल्य वृद्धि गरेपछि नेपालमा आन्तरिक तथा बाहिर हवाई उडानको भाडा महँगो हुँदा विदेशी तथा स्वदेशी पर्यटक प्रभावित हुन सक्ने गुनासो व्यवसायीहरूको छ। हप्तामा 2 पटकसम्म पेट्रोलियम पदार्थको मूल्य वृद्धिले हवाई सेवा महँगो पर्ने हुँदा लगातारको इन्धनको मूल्य वृद्धिबाट विदेशी तथा स्वदेशी पर्यटक महँगो हवाई यात्रा गर्न बाध्य हुने बताए। पर्यटकहरूले हवाई भाडा दरबाट पर्यटन गन्तव्यको तय गर्ने हुँदा नेपालको हवाई भाडा दर महँगो भएको पर्यटन व्यवसायीको गुनासो छ। व्यवसायीहरूले पर्यटन बोर्ड, पर्यटन मन्त्रालय र पर्यटन क्षेत्रका निकायहरू गम्भीर हुनुपर्ने बताए। नेपालको पर्यटन क्षेत्र कोभिडको जोखिमबाट सुरक्षित छ भन्ने सन्देश दिनका लागि सरकारले पर्यटन उद्योगमा रहेका श्रमिक कर्मचारीलाई कोभिडको भ्याक्सिन लगाउने र कोभिड विरुद्ध पर्याप्त सुरक्षा र प्रोटोकलको व्यवस्था गर्न सकेको खण्डमा विश्व बजारमा नेपालको पर्यटन क्षेत्रको राम्रो सन्देश जान सक्छ। तर सरकारले पर्यटन उद्योगका लागि दीर्घकालीन राहतको प्याकेजको कार्यक्रम ल्याउन सकेको छैन। पर्यटन उद्योगलाई दीर्घकालीन सुधार र राहतको कार्यक्रम ल्याउन सकेन भने पर्यटन उद्योग धराशायी हुन सक्ने पर्यटन व्यवसायको भनाइ छ। नेपाल पर्यटन बोर्डले पर्यटन उद्योगको अवस्था र पर्यटन उद्योगलाई चलायमान बनाउन दीर्घकालीन योजना अघि सार्न व्यवसायको माग छ। कोरोना बिमा र स्वास्थ्य उपचार र पर्यटकका लागि इमर्जेन्सी सेवामा सरकार गम्भीर नभएको पर्यटन उद्यमीको गुनासो छ। सरकारले विदेशी पर्यटकलाई अनलाइन र अराइभल भिजा प्रदान गर्नुपर्ने माग गर्दै पर्यटन क्षेत्रका सङ्घ संस्थाहरूले विदेश स्थित नेपाली दूतावास र नियोगहरूबाट भिजाको व्यवस्था पूर्व रूपमा गर्नुपर्ने माग राखेका छन्। कोरोनाबाट तारै होटलदेखि साना, मध्यम तथा सबै खालका होटल तथा रेस्टुरेन्ट प्रभावित भएको हुँदा उनीहरूलाई पुनरुत्थान गर्न राष्ट्र ब्याङ्क तथा वित्तीय क्षेत्रको कर्जा तथा लगानीमा प्राथमिकता र सहुलियत हुनुपर्ने माग व्यवसायको छ। यो रिपोर्ट सामग्रीपछि कार्यक्रमको सुरुवात गरौँ। आज हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक अथवा निर्देशक मणि लामिछाने हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, त्यसैगरी हामीसँग हानका हामीसँग हुनुहुन्छ केन्द्रीय चाहिँ मेम्बर युवराज श्रेष्ठ।
जस्तो पछिल्लो पटक विशेष गरेर होटल क्षेत्र बढी प्रभावित भएको छ होइन यो यति बेला कोभिडको महामारी सकिँदै गर्दाखेरि यति बेला होटलको अवस्था के छ युवराजजी? हामीले आफ्टर कोभिड भन्दा पनि हामीले बिफोर जब यो नेपालमा कोभिड-19 को इफेक्ट भयो त्यसपछि धेरै नेपाली स्पेसली नेपाली दाजुभाइहरू जो तपाईको चाहिँ आफ्नो परिवार भेट्न जानुभएको थियो, कोही चाहिँ घुम्न जानुभएको थियो, अरू धेरैवटा कन्ट्रीहरूमा चाहिँ फसेर अड्किनु भएको थियो जो नेपाल आउन सक्नु भएको थिएन किनभनेदेखि इन्टरनेसनली नै लकडाउन भएको थियो। त्यो अवस्थापछि जब अलिकति माहौल नर्मल भइसकेपछि त्यो अवस्थामा पनि हामीले चाहिँ एज अ होटल व्यवसायी होटल एसोसिएसन नेपालको इनिसिएसनमा चाहिँ हामीले क्वारेन्टिनको हिसाबले पनि हामीले चाहिँ त्यो बाहिर अड्किएका मान्छेहरूलाई चाहिँ हामीले क्वारेन्टिन सेवा सुविधा पनि उपलब्ध गरायौँ। अब अहिले त माहौल अलिकति नर्मल भइसकेको छ, तर पनि जुन हिसाबमा चाहिँ माहौल नर्मल भए पनि जुन हिसाबमा पर्यटक आउनुपर्ने जुन नेपाल सरकारले बनाउनु पर्ने एउटा पोलिसी हो त्यो चाहिँ प्रपर पोलिसी नबनेको कारणले गर्दाखेरि अहिले अलमोस्ट हाम्रो ह्यान्डसँग रिलेटेड जति पनि मेम्बरहरू हुनुहुन्छ ह्यान्डसँग सम्बन्धित कतिवटा होटलहरू अझै पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकिरहेको छैनन्, आंशिक रूपमा आएका छन्। के छ अवस्था? हजुरलाई त्यही भन्दै थिएँ। अहिले चाहिँ हामी होटल एसोसिएसन नेपालसँग आबद्ध होटलहरू सबै नखुलेको अवस्था पनि हो। यो किन नखुलिरहेको छ भनेदेखि प्रपर प्लानिङ गभर्मेन्टको प्रपर प्लानिङ पनि नभएर हो। अहिले हामीसँग डिमान्ड यति छ, अलमोस्ट होटलहरू खुलेको छ, तर इन्टरनेसनल पर्यटकहरू आउनको लागि अनलाइन तपाईको अनलाइनबाट जुन अन अराइभल भिसाको कुराहरू छन् त्यो पनि अहिले चाहिँ हामीले चाहिँ सुरुवात गरिसकेका छैनौँ। बाई रोड आउने टुरिस्टहरू जो बाई रोड स्पेसली बाई रोड इन्डियाबाट जुन इन्डियन टुरिस्टहरू, नेपालको मेजर टुरिस्ट भनेको इन्डियन टुरिस्ट हो जो चाहिँ तपाईँको आफ्नो गाडी लिएर नेपाल सजिलै आउन नसक्ने अवस्था अहिले छैन। र अब भोल्युममा इन्डियन टुरिस्ट छ, तर तपाईँको इन्डिया सेक्टरमा जम्मा एउटा फ्लाइट चलिराखेको छ, एउटा नेपाल एयरलाइन्सको छ भने एउटा एयर इन्डियाको छ। त्यसले गर्दाखेरि अब अहिले हजुरले अघि सुरुमै भनिसक्नुभयो कि अब नेपालमा अहिले तपाईँको पेट्रोलियम पदार्थको मूल्य तपाईँको चाहिँ महिनामा 2 चोटि बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अभियसली एयर फेयरको वृद्धि भइरहेको छ र अहिले एफोर्डेबल एयर फेयर पनि छैन, जो चाहिँ तपाईँको मिडल इस्टको फेयर चाहिँ दिल्ली सेक्टरको फेयर तपाईको मिडल इस्टको फेयर र दिल्लीको कम्पेरिजन गर्ने हो भने दिल्लीको फेयर चाहिँ महँगो पर्ने अवस्था छ, हवाई भाडा दर महँगो छ। यस त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ इन्टरनेसनल मार्केटमा नेपालमा हामी सर्भिस दिनलाई चाहिँ रेडी छौँ भन्ने हिसाब इन्टरनेसनल मार्केटमा चाहिँ त्यो मेसेज दिनको लागि होटल खोलिएका छौँ। जुन हिसाबमा टुरिस्ट अब अहिले त जबसम्म हामीले अनअराइभल भिसा खोल्दैनौँ, जबसम्म गभर्मेन्टले चाहिँ एउटा टुरिस्टको लागि स्पेसल प्याकेज व्यवसायीहरूलाई चाहिँ आह्वान गर्दैन तबसम्म चाहिँ पर्यटक आउने अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन। हजुर, म यहाँसँग आउँछु। हामीसँग नेपाल पर्यटन बोर्डका निर्देशक मणि लामिछाने पनि हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ नाटाका वरिष्ठ उपाध्यक्ष बेनी बस्नेतजी, जस्तो उहाँले पनि भर्खरै युवराजजीले पनि भनिसक्नु भएको चाहिँ यो अहिले हवाई भाडा दर महँगो भएको छ। महँगो हवाई भाडा दरको कारणले गर्दा पनि बाहिरी पर्यटकहरू पनि र आन्तरिक पर्यटकहरू रूपमा पनि अहिले चाहिँ महँगो चाहिँ भाडा दरको कारणले गर्दाखेरि पर्यटनहरू उत्साहित मतलब पर्यटकहरू उत्साहित हुन सक्ने अवस्था छैन भन्नुभएको कुरा। यो भाडा दरको बारेमा निकै गुनासो पनि बाहिर चाहिँ छ, यति बेला के छ? अब यसमा चाहिँ हामी नाटा चाहिँ के भन्छौँ भने नेपाल सरकारलाई पर्यटकै चाहिँदैन। उहाँहरूको कुरा गराइले, उहाँहरूको व्यवहारले, उहाँहरूले हामी पर्यटन व्यवसायलाई हेर्ने दृष्टिकोणले उहाँलाई पर्यटक चाहिन्छ जस्तो लाग्दैन हामीलाई। किनभने अब पर्यटक आएर के हुन्छ, पर्यटक नआउँदा के हुन्छ, हवाई सेवा सञ्चालन किन गर्नु पर्यो, होटलहरू किन चल्नु पर्यो, रेस्टुरेन्ट किन चल्नु पर्यो, त्यसले देशको गतिविधि बढ्छ कि बढ्दैन, त्यसमा देशको जिडिपीमा त्यसको योगदान छ कि छैन, त्यसले अन्य सेवाहरू अन्य कुराहरूलाई त्यसले चलायमान बनाउँछ कि बनाउँदैन, यस्ता कुराहरूमा उहाँहरूको ध्यान कहिले पनि केन्द्रित हुन सकेन। विगत लामो समयदेखि र अहिले पनि हामी होटल एसोसिएसन लगायत अरू अन्य एसोसिएसनसँग हामी धेरैपल्ट बिचमा हैन कोभिडको लकडाउनदेखि लिएर पछिल्लो समय पनि हामी धेरै चरणमा वार्ता गरिसक्यौँ, धेरै कुराहरू बुझाउन कोसिस पनि गरेका छौँ र तर उहाँहरू अहिले पनि कुरा बुझ्न चाहनु भएको छैन। जस्तो एउटा कुरा भनिदिनुहोस् मलाई, जस्तो यहाँ डोमेस्टिक फ्लाइटको अवस्था के छ, इन्टरनेसनल फ्लाइटको अवस्था के छ, यो महँगो भयो भाडा दर भन्ने कुरा पनि छ। महँगो त हेर्नुहोस्, सबभन्दा पहिले त यो नेपालको फ्युल जुन छ नि, फ्युलको कस्ट, पेट्रोलियम पदार्थको मूल्य वृद्धि महिनामा 2 पटक 3 पटक हुन थालिसकेको छ, हप्तामा 2 पटक भयो। अहिले बढेर त झन् बढ्दै छ, अहिले हप्तामा बढ्दै छ, 2 पल्ट बढिसक्यो, भोलि फेरि बढ्ला अथवा के होला हैन। तर त्यो सँगसँगै हवाई इन्धनको चाहिँ नि विगत सधैँ नै नेपालमा
के इन्धनको जुन इन्धनको कस्ट जुन छ अरू देशको तुलनामा चाहिँ नि लगभग ट्रिपल छ। अरू देशमा 40-42 सेन्टमा पाइरहेको फ्युल चाहिँ नि हवाई इन्धन चाहिँ नि नेपालमा 1.2 समथिङ सेन्ट्स पर्छ। त्यसले गर्दाखेरि के अरे आन्तरिक हवाई सेवा र सँगसँगै बाह्य हवाई सेवा सबैलाई त्यसले असर गरेको छ। र त्यसमा चाहिँ नि हामी सम्पूर्ण एसोसिएसन नाटा सहितले अहिले पछिल्लो समय पनि आगामी 78-79 को आर्थिक ऐनमा चाहिँ नि त्यो कुराहरू हामीले सल्लाह सुझाव दिनलाई जुन हामीलाई बोलाइएको थियो त्यसमा हामीले बकाइदा सबै एसोसिएसन मिलेर जस्तो यो कुरा यहाँले पर्यटन बोर्डलाई अथवा भनौँ न संस्कृति पर्यटन मन्त्रालयमा राख्नु भएको छैन? त्यही त भन्दैछु मैले। यो एकदम एक हप्ता अघिल्लो 13 गते हामीले जुन यो आर्थिक ऐनको जुन सुझावको लागि जुन उहाँहरूले एउटा मिटिङ कल गर्नुभएको थियो त्यसमा हामी सबै एसोसिएसनहरू प्रमुख सबै एसोसिएसनहरू पर्यटनसँग जोडिएका सबै एसोसिएसनले हामी छलफल गरेर सामूहिक रूपमा हवाई भाडा दर सहित अरू अन्य कुराहरू पनि त्यसमा चाहिँ नि हामीले गरेर किन त्यो कारणले गर्दाखेरि यो आन्तरिक किनभने यो कनेक्टिभिटी सबभन्दा महत्त्वपूर्ण हुन्छ। किन मान्छे आवत जावत गर्ने कुरा सबभन्दा टुरिस्टको के छ भने उनीहरू आइसकेपछि कहीँ गइसकेपछि उनीहरू त्यहाँ कति खर्च गर्छन् भन्ने कुरा त्यो लिमिट छैन, द्याट इज अनलिमिटेड। तर हवाई भाडा दर चाहिँ नि सबभन्दा ट्राभलको लागि मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा आकर्षित गर्नको लागि चाहिँ हवाई भाडा दर चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। चाहे नेपाली हुन् चाहे विदेशी हुन् उनीहरूले हवाई भाडा दर चाहिँ नि सस्तो भएको खण्डमा चाहिँ नि एक ठाउँबाट अर्को ठाउँमा फ्रिक्वेन्टली ट्राभल गर्छन्। अब त्यो कुरा चाहिँ नि हामीले बुझाउन सकेका छैनौँ र उहाँहरू बुझ्न पनि खोज्नु भएको छैन। सबभन्दा नराम्रो पक्ष भनेको दुःखलाग्दो पक्ष चाहिँ त्यो हो। जस्तो अहिले पछिल्लो कोभिडको महामारीपछि यहाँले भन्नुभयो होटल अथवा पर्यटन क्षेत्र एयरलाइन्स निकै प्रभावित भयो। हामी कहाँ उडान नै बन्द भए, डोमेस्टिकमा पनि इन्टरनेसनल फ्लाइटमा पनि। अहिले आन्तरिक उडानतर्फ चाहिँ मतलब कस्तो अवस्था छ? आन्तरिक उडानतर्फ उडानहरू सञ्चालनमा आए होइन? उहाँहरू आउनु भएको छ। उहाँहरूले पनि बिचरा अब अहिले भन्नुपर्दाखेरि केही कुराहरू अब अहिलेको समयमा चाहिँ नि एउटा भाडा दरलाई अलिकति एउटा न्यूनतम दरमा राखेर कमसेकम नेपाली आन्तरिक पर्यटनलाई पनि एक ठाउँबाट अर्को ठाउँमा जानलाई किन त्यो पनि ठुलो सहयोग हो नि त होइन। अब सबै हवाई सेवाले त्यति चाहिँ नि एउटा अहिले हवाई कम्पनीहरूले चाहिँ भाडा दर महँगो लिएका छन्। हवाई यसो छ कतिपय कुराहरू चाहिँ कस्तो छ भने नि हामीले महँगो भन्दाखेरि पनि हामीले अब यो एउटा त फ्युलले गर्दा सबभन्दा मेजर इमिडिएटली इम्प्याक्ट पर्ने भन्दा फ्युलको कस्टले हो होइन। त्यसमा अब वृद्धि हुँदाखेरि अथवा घट्दाखेरि होइन त्यसले चाहिँ प्रभाव पार्छ नि हवाई दरमा पार्छ नि। तर जस्तो हाम्रो देशको भूगोल पनि हाम्रो चाहिँ भनौँ एउटा हाम्रो पहाडी क्षेत्र बढी छ। हाम्रो धेरै विमानस्थल यस्ता छन् कि जहाँ चाहिँ हवाई जहाजबाट जान सजिलो हुन्छ। त्यस्तो अवस्थामा यहाँहरूले हवाई इन्धनलाई केही सहुलियत गरेर आन्तरिक उडानलाई अलिक सस्तो दरमा लिने हो भने आन्तरिक पर्यटन पनि प्रवर्धन हुनसक्छ, विदेशी पर्यटक पनि आकर्षित हुनसक्छ। यो विषयमा पनि म आउँछु। यसमा मैले अलिकति जोड दिएँ। जस्तो अहिले पछिल्लो टाइम तपाईँले आफ्टर कोभिड जुन अहिले आर्थिक चलायमान भइरहेछ र हामी व्यवसायीहरूले जस्तो तपाईँको एयरलाइन्स, ट्राभल, होटेल जति पनि टुरिज्मसँग रिलेटेड जुनसुकै सङ्घ संस्थाहरू छ उहाँहरूले चाहिँ अहिले हामीले के गरिरहेछौँ भनेदेखि अहिले चाहिँ तपाईँको चाहिँ ट्रेडमा कसरी टिक्ने हामी चाहिँ सर्भिसमा रेडी छौँ, सर्भिस दिनलाई चाहिँ हामी तयार छौँ भन्ने हिसाबमा चाहिँ एयरलाइन्सले पनि हजुरले अहिले विराटनगर जान चाहनु भने 2500-3000 रुपियाँमा इजिली टिकट पाउनुहुन्छ। तपाईँले चाहिँ काठमाडौँमा तपाईँ आउनुहुन्छ भनेदेखि राम्रा ठुला होटलहरूले या हामी एज अ तपाईँको मध्यम होटलहरूले पनि तपाईँको चाहिँ पहिला 5000 रुपियाँ बेचिरहेको होटलहरू अहिले तपाईँको 2500-2800-3000 रुपियाँमा विथ ब्रेकफास्ट पाउनुहुन्छ। यो किन गरिरहेछौँ भनेदेखि हामी चाहिँ तपाईँहरूको सेवामा हाजिर छौँ है भन्ने एउटा म्यासेज छोड्नको लागि पनि यो डोमेस्टिक प्लस इन्टरनेसनल मार्केटमा चाहिँ यो म्यासेज छोड्नको लागि चाहिँ हामीले अहिले प्रफिट एन्ड लसको कुरा होइन, सरकारसँगको कुरा होइन, यो हामी एज अ व्यवसायी एयरलाइन्सले पनि त्यही गरिराखेको छ र होटेल व्यवसायीहरूले अहिले त हामीहरूले तपाईँले दुनियाँमा यति सस्तो यो टाइममा यो रेटमा त कुनै पनि व्यवसायीले कुनै पनि सेक्टरमा दिएको छैन जो होटेल व्यवसायीले दिइराखेको छ उद्योगलाई चलायमान बनाउनको लागि। यसले चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ एउटा पोजिटिभ म्यासेज जाओस् भन्नको लागि पनि हामी एज अ एसोसिएसनले पनि हामी व्यवसायीहरूलाई चाहिँ आह्वान गरेको छौँ। म यो विषयमा आउँछु। योभन्दा अगाडि नेपाल पर्यटन बोर्डका निर्देशक मणि लामिछाने सर, यहाँलाई स्वागत छ। हजुर धन्यवाद। हजुर, हामीसँग निजी क्षेत्रबाट 2 जना प्रतिनिधि हुनुहुन्छ, नाटाका वरिष्ठ उपाध्यक्ष र त्यसै गरी हानका तर्फबाट युवराज श्रेष्ठ र विनय बस्नेत हुनुहुन्छ।
र पर्यटन बोर्डले आन्तरिक पर्यटन प्रवर्धनको लागि अथवा पर्यटन उद्योगको लागि अगाडि बढाउन लागि मन्त्रालय अथवा बोर्डले के कस्तो प्रयासहरू गरिरहेको छ यो कोभिडको महामारी पछाडि? धन्यवाद यहाँलाई। मुख्य रूपमा यो कोभिड लगाइसके पछाडिकै कुरा गरौँ। मार्च 22 मा कोभिडको नेपालमा देखिसके पछाडि जुन लकडाउन भयो मार्च 22 बाट, त्यस पछाडि अब हाम्रो पर्यटन क्षेत्र जहिले पनि मैले भन्ने गरेको छु विभिन्न फोरममा, यो नि तपाईँको सबभन्दा सुरुमा असर पर्ने पनि हो र यसलाई रिभाइभ हुनलाई पनि अलिक बढी समयसम्म लाग्ने यो क्षेत्र भयो हुनाले यसलाई चाहिँ अन्य क्षेत्रभन्दा अलिक विशेष रूपमा हेर्नुपर्छ भन्ने खालको कुरो चाहिँ हामीले बुझेका छौँ। र त्यही हिसाबमा हामीले हाम्रो तालुवाला मन्त्रालय लगायत अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क लगायत अन्य सम्बन्धित निकायहरूमा चाहिँ हामीले योपालि यो चिजमा चाहिँ कन्भिन्स गर्नलाई हामी सफल भएका छौँ। जस्तो फलस्वरूप चाहिँ नि यसपालिको बजेट बन्दाखेरिमा सम्भवतः पहिलोचोटि नेपालको पर्यटन क्षेत्र र पर्यटन क्षेत्रको स्थिति अर्थात् यसलाई चाहिँ नि यो इम्प्याक्टफुल रहेछ, यसमा चाहिँ कोभिडको असर अलिकति नराम्रोसँग परेको छ भन्ने बारेमा चाहिँ नि यसपालि बजेट आउँदाखेरिमा पनि स्पेसल मेन्सन भएर आएको छ। त्यो भने पछाडि सरकारको प्रायोरिटीमा अब यो हामीले परेको छ र यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने हिसाबमा करिब तपाईँको चाहिँ 3 लाख जति प्रत्यक्ष रोजगार र अप्रत्यक्ष रूपमा 10-12 लाखभन्दा बढी मान्छेहरू चाहिँ इन्भल्भ भएको क्षेत्र र विदेशी मुद्राको प्रमुख चाहिँ नि तपाईँको आम्दानीको स्रोत पनि भएको हुनाले खर्बौँको लगानी यसमा अलरेडी परिसकेको पनि हुनाले चाहिँ यसलाई जोगाउनुपर्छ भन्ने सरकार चिन्तित पनि छ र त्यो हिसाबमा हामीले कन्भिन्स गर्न सहज भएका छौँ। हामीले काम गर्दाखेरि जहिले पनि निजी क्षेत्रलाई अगाडि लिएर उहाँहरूको साथ सहयोग समर्थन लिएर हामी अगाडि बढ्ने बढी पनि रह्यो र क्राइसिस भएपछि हामीले 2-3 कुराहरू आइडेन्टिफाई गऱ्यौँ उहाँहरूसँग छलफलमा। मुख्य रूपमा चाहिँ नि निजी क्षेत्रहरूलाई एउटा असर परेको हुने अब फेरि अन्य क्षेत्रभन्दा यो सर्भिस सेक्टर अलिक फरक पनि भएको र यसमा चाहिँ नि सुरक्षाको प्रतिबद्धि नभइकन चाहिँ नि मान्छेहरू घुम्न ननिस्किने अथवा भनौँ न अब यो हाम्रो चाहिँ मान्छेको मुभमेन्टका कुराहरूदेखि लिएर सेफ्टी सुरक्षाको कुरा चाहिँ महत्त्वपूर्ण हुने भएनाले हामीले उहाँहरूसँगको सल्लाह सुझाव र हाम्रो आफ्नो विज्ञता लान्छाने सर, एउटा कुरा मलाई यहाँसँग जान्न चाहेको, जस्तो पर्यटन उद्योग चाहिँ अलि निकै प्रभावित भएको छ कोभिडको महामारी पछि, यसको लागि पर्यटन बोर्डले अथवा नेपाल राष्ट्र ब्याङ्कबाट अथवा ब्याङ्क वित्तीय संस्थाहरूबाट पाउनुपर्ने प्याकेज पुनर्कर्जाको व्यवस्था अथवा अन्य सुविधाहरू पूर्वाधारहरू अहिले उहाँहरूले पनि भनिसक्नुभयो, स्वीकार्नु भएको छ कि हवाई भाडा दर महँगो भएको छ, महँगो भाडा दर टिकट काटेर एउटा विदेशी पर्यटक पनि आउन सक्दैनन्, हाम्रो आन्तरिक पर्यटकहरू पनि एक ठाउँबाट अर्को ठाउँ जान सक्ने अवस्था हुँदैन। चाहिँ हवाई इन्धनलाई केही सहुलियत दिन सक्यो भने अलिकति पर्यटन क्षेत्र आकर्षित हुन सक्थ्यो अथवा हवाई भाडा दर सस्तो हुन सक्थ्यो नि सर। यसको लागि केही प्याकेजहरू पर्यटन बोर्डले केही कार्यक्रमहरू ल्याएको छैन? यसमा छ सर। अब यो हवाई भाडाको चाहिँ यो अलि धेरै अगाडिदेखि उठेको कुरा पनि हो। अघि हाम्रो नाटकको बिजेपी नेताले पनि भन्नुभयो होइन, यसमा चाहिँ धेरै अगाडिदेखि यो चाहिँ अब समान भाडा दर अथवा चाहिँ नेपालीहरूलाई चाहिँ जुन छ नेपाली अथवा विदेशीहरूलाई चाहिँ एउटा भाडा चाहिँ एक रूपमा लिएर आउँ भन्ने खालको विभिन्न चरणमा छलफल पनि भएका हुन्। अब मन्त्रालयले पनि विभिन्न कमिटी बनाएर यसमा चाहिँ कसरी चाहिँ सकेसम्म हाम्रो मुख्य उद्देश्य चाहिँ बढीभन्दा बढी चाहे आन्तरिक हुन् चाहे चाहिँ बाह्य हुन् तिनीहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा घुमाउने भन्ने नै भावनाले र नेपालको एयरफेयर चाहिँ अब संसारको भनौँ विदेशीहरूको लागि चाहिँ संसारको महँगो फेयर मध्येको पर्छ भन्ने कुरो अहिले कम्तीमा सबैजनाले बुझिसकेको हुनाले यसमा के गर्न सकिन्छ भनेर वर्कआउट भइरहेको छ। त्यसमा अब एयरलाइन्स कम्पनीहरूदेखि लिएर टुर अपरेटरहरूदेखि लिएर सबैको कुरा चाहिँ छलफल कुराकानीबाट एउटा के निष्कर्ष त्यो अनुसार हुने छँदैछ। तर त्योभन्दा अगाडि पनि म कोभिडको कुरामा आइरहेको थिएँ। कोभिडले असर पारेको हुनाले उहाँलाई साक्षात्कार गराउन खोजिरहेको छु कि निजी क्षेत्रको समस्याहरू पर्यटन बोर्डसँग उहाँले प्रत्यक्ष राख्नुहुनेछ, के भन्नुहुन्छ तपाईँहरू? म सुरुवात गरौँ नाटकका वरिष्ठ उपाध्यक्षज्यू। देशदर्शन भन्ने कार्यक्रम पर्यटन बोर्डले काम गरिरहेको छु, मन्त्रालयले काम गरिरहेको छौँ हामी भन्दै हुनुहुन्छ। पर्यटन बोर्डले पछिल्लो समय चाहिँ नि कोभिडको लकडाउन पछि चाहिँ नि अब हामीलाई एसोसिएसनहरूलाई र सम्पूर्ण पर्यटन व्यवसायीहरूलाई चाहिँ नि जुन एउटा कोअर्डिनेसनको भूमिका निभाउनु पर्ने त्यो चाहिँ नि उहाँहरूले निभाउनु भएको छ। त्यसको लागि चाहिँ एउटा राम्रो भूमिका खेल्नु भएको छ। हामीले अब नाटकको तर्फबाट मैले धन्यवाद पनि भन्नुपर्छ उहाँलाई। अब तर त्यसपछि त्यसबाहेक पनि किनभने राहतको कार्यक्रम के आयो त? जस्तो ग्रामीण क्षेत्रमा स्थानीय तहमा नेपाल पर्यटन क्षेत्र त एउटा भन्नु सबैतिर चाहिँ एउटा छरिएर रहेको अवस्था छ। भन्नुभयो नि त, नेपाल सरकारले पर्यटनलाई चाहिँ नि सबभन्दा बढी प्रभावित भनेर एउटा सबभन्दा राम्रो काम गरेको चाहिँ जुन रिलिफ प्याकेजको जुन यो रिलिफ लोनको लागि जुन यो घोषणा गर्यो अहिले यो 77-78 को उसमा बजेटमा, त्यो चाहिँ नि एकदमै राम्रो। त्यसलाई त हामी सबै एसोसिएसनले एप्रिसिएट पनि गऱ्यौँ, हामीले धन्यवाद पनि दियौँ तत्कालीन पर्यटन मन्त्रीलाई पनि होइन। तर त्यो लागू भयो कि भएन? अब
होइन त्यो कसरी लागू भइरहेछ त अहिले तपाईँलाई मैले एकदम धेरै नभनिकन अहिले तत्कालै एक हप्ताभित्रको तपाईँ एउटा न्युज हेर्नुहोस् कुनै एसोसिएसनले चाहिँ नि हाम्रो एउटा एसोसिएसनले चाहिँ नि त्यो रिलिफ प्याकेजहरू मध्यम र मझौला खालका र साना वर्गका पढ्ने व्यवसायले नपाइसकेपछि उहाँहरूले आफै नै ब्याङ्कसँग गएर सहकारी गरिकन एमओयू गरिकन आफ्ना एसोसिएसनसँग आबद्ध व्यवसायहरूलाई चाहिँ त्यो लोनको अलग्गै लोनको व्यवस्था गर्नु। हजुर हामीसँग बोर्डका चाहिँ भनौँ न मणि सर हुनुहुन्छ, यहाँसँग केही गुनासो पर्यटन बोर्डसँग मन्त्रालयसँग केही गुनासो निजी क्षेत्रका सहभागीहरूले राख्दै हुनुहुन्छ, एकछिन सुन्दै रहनु होला। म अलिकति हानकाबाट यहाँ आउनुभएको छ युवराजजी, जस्तो तपाईँले धेरै सुविधा पाउनुभयो भन्ने कुरा छ कि ब्याङ्क वित्तीय संस्थाबाट पुनर्कर्जाको राहतको रिलिफ प्याकेज तपाईँहरूले पाउनुभएको छ अरे, पाएर पनि तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ भनौँ न प्रभावकारी कार्यान्वयन गर्न सक्नु भएन, होटल खोल्न चाहनु भएन अथवा ढिलाइ गर्नुभयो भन्ने कुरा पनि छ। होइन यो एकदमै गलत हो, किनभने जस्तो तपाईँको नेपाल सरकारबाट पाउने जुन पर्यटन सेक्टर स्पेसली नेपालको या बाह्य कुनै पनि इन्टरनेसनल प्र्याक्टिस हेर्नुहुन्छ भनेदेखि सबैभन्दा ठुलो लगानी नै होटल सेक्टरमा छ कि हाम्रो तारे होटलहरू कतिवटा चाहिँ प्रभावित भयो त्यो? होइन होटल त सबै प्रभावित छ, तारे मात्रै होइन तपाईँको 5 स्टारदेखि नन स्टारका होटल सबै प्रभावित छन्। तर कुरा के हो भनेदेखि यहाँले ब्याङ्क वित्तीय संस्थाबाट सुविधा पाउनुभयो भने एक्ज्याक्टली म यसमा छिर्न खोज्दैछु। जस्तो ब्याङ्क वित्तीय संस्थाले पनि एउटा जस्तो तपाईँको अब राहत प्याकेज त ल्यायो, तर जो सिस्टममा काम गरेको छ उसले पायो। जस्तो तपाईँको अब नेपालमा 3टा नेचरका व्यवसायहरू छन्, होइन त्यो भन्न गलत हुनसक्छ होइन, किनभने तपाईँको नेपालमा 3टा नेचरका होटलहरू छन्। एउटा होटलहरू भनेको यस्ता होटलहरू छन् जो 50औं वर्ष पुराना छन् जसको लोन छैन, एउटा होटलहरू यस्ता छन् जसको तपाईँको धेरै लोन छ, नयाँ होटलहरू जो तपाईँको चेन होटलहरू आइराख्नु भएको छ उहाँहरूको मेन कस्ट खर्च भनेकै तपाईँको इन्ट्रेस्ट हो, ब्याङ्कको इन्ट्रेस्ट हो, त्यसमा ठुलो लगानी छ, नयाँ मेन पावर छ, तपाईँको कम मेन पावरले तपाईँको अपरेसनमा चलाइराख्नु भएको छ, अपरेसनमा ल्याइराख्नु भएको छ। एउटा होटलहरू यस्तो छ जो तपाईँको लोन पनि छैन, ऊ ऊ रेन्टमा बस्छ। अब जसले तपाईँको चाहिँ आफ्नो तपाईँको चाहिँ पर्सनल लोन लिएर होटल चलाउनु भएको छ, अब त्यस्तोलाई कसरी सरकारले राहत प्याकेज दिने? जसको व्यावसायिक लोन छ उहाँ व्यवसायीहरूले चाहिँ राहत प्याकेज पाउनु भएको छ। यसको लागि तपाईँले ब्याङ्कर सङ्घसँग नेपाल राष्ट्र ब्याङ्क हाम्रो होइन राष्ट्र ब्याङ्कसँग पनि हाम्रो धेरैवटा मिटिङ भएको छ, धेरैवटा मिटिङ भएर नै सर्टेन व्यवसायीहरूले जसले तपाईँको चाहिँ आफ्नो ब्याङ्किङ व्यावसायिक लोन लिनुभएको छ उहाँहरूले पाउनुभएको छ, जसले तपाईँको चाहिँ पर्सनल लोन लिनुभएको छ उहाँहरूले चाहिँ पाउनु भएको छ। जस्तो यहाँ आफै पनि हानको कार्य समितिको मेम्बर पनि हुनुहुन्छ, अहिले मिटिङबाट नै आउनुभएको छ है। जस्तो अहिले तपाईँहरूको कर्जा को चाहिँ अवस्था के छ, मतलब कति चाहिँ तपाईँहरूको कर्जा चाहिँ जोखिममा परेको छ भन्न मिल्छ? होइन अब यस्तो यो चाहिँ अब जस्तो हामीले भन्दा पनि तपाईँको यो कर्जा जोखिमको कुरा त ब्याङ्कर तपाईँहरूलाई गाह्रो परेको चाहिँ के छ अहिले? होइन हामीलाई गाह्रो परेको भनेको अहिले हाम्रो गाह्रो भनेको हाम्रो व्यवसाय सरकारलाई चलाइदियो हामी पनि त्यो पनि भन्दैनौँ, व्यवसाय सञ्चालन गर्नको लागि प्रपर प्लानिङ दिनु पर्यो। जस्तो हाम्रो लागि प्लानिङ भनेको पहिलो चाहिँ इन्टरनेसनल एरिनामा चाहिँ हामीले अब जुनसुकै देशको पर्यटकलाई पनि अनअराइभल भिसा जुन हिजो बिफोर कोभिड जे सिस्टम थियो त्यो सिस्टम सुरु गरियो, नम्बर 1। नम्बर 2, जो कुनै टुरिस्ट नेपाल घुम्न आउँछ, घुम्न आएको टुरिस्टलाई भोलि यदि कोभिड भइसकेको अवस्थामा फर्स्ट प्रायोरिटी फर्स्ट लाइनर, जसरी अहिले तपाईँको चाहिँ फर्स्ट लाइनरलाई हामीले चाहिँ तपाईँको कोभिड-19 को खोप लगाइयो, त्यस्तै गरी तपाईँको चाहिँ हामी आएको टुरिस्टलाई चाहिँ तपाईँको चाहिँ हेल्थ इन्सुरेन्सबाट हुन्छ कि केबाट हुन्छ उसको प्रोटेक्सन लाइक उसको लाइफको सेक्योर गर्न सकिँदैन, तर बेसिक ट्रिटमेन्टको लागि चाहिँ कोभिडसँग रिलेटेड यदि कोही हुन्छ भने त्यसको ट्रिटमेन्टको लागि चाहिँ हामी चाहिँ त्यो खालको एउटा म्यासेज इन्टरनेसनल मार्केटमा पठाउन सक्नु पर्यो। दोस्रो कुरा तेस्रो कुरा विदेशी पर्यटकहरूलाई विदेशी पर्यटकलाई त्यो खालको स्वास्थ्य बिमा भयो, स्वास्थ्य बिमा एक्ज्याक्टली होइन, कुनै पनि टुरिस्टले स्वास्थ्य बिमा नगरिकन त नेपाल आउँदैन। एउटा पार्ट हो कि हाम्रो जस्तो यहाँले भन्नुभएको कुरो स्वास्थ्य मन्त्रालयसँग ठोकिँदो रहेछ। एक्ज्याक्टली होइन, स्वास्थ्य मन्त्रालयसँग मात्रै होइन, यो त WHO को सर्टेन क्राइटेरियामा पनि ठोकिनुपर्छ। जबसम्म WHO को क्राइटेरिया हाम्रो इन्टरनेसनल एयरपोर्टहरूले या व्यवसायीहरूले त्यो मिट गर्दैन तबसम्म त तपाईँको पर्यटकलाई त तपाईँको यो देश घुम्न जाऊ भनेर तपाईँको युरोपियन युनियनले ठुला कन्ट्रीहरूले विकसित कन्ट्रीहरूले त यो कुरा त बोल्दैन नि। हाम्रो भनाइ एज अ व्यवसायी हाम्रो भनाइ पनि यही नै हो कि इन्टरनेसनल मार्केटमा चाहिँ नेपाल सरकारले चाहिँ एउटा यस्तो प्लानिङ ल्याउनु पर्यो जो चाहिँ अब नेपाल घुम्नलाई चाहिँ नेपाल घुम्नको लागि ठिक छ, व्यवसाय सर्भिस दिनलाई रेडी छन् र यदि यस्तो कन्डिसनमा म यहाँले उठाउनुभएको विषय नेपाल पर्यटन बोर्डसँग पनि सम्बन्धित छ। उहाँहरूले अन्तर्राष्ट्रिय बजारमा कस्तो सन्देश प्रवाह गरिरहनु भएको छ जुन कुरा यहाँले भन्नुभयो होइन, त्यो विषयमा म उहाँलाई जोड्न चाहन्छु। मणि लामिछाने सर, जस्तो
यहाँहरूले जस्तो भर्खरै पनि हानका चाहिँ केन्द्रीय सदस्य युवराज श्रेष्ठले भनिसक्नु भएको छ कि नेपालको भनौँ न एउटा कोरोना महामारी पछि नेपाल जाँदा हुन्छ सुरक्षित छ अथवा नेपालमा स्वास्थ्य बिमाको राम्रो व्यवस्था छ र विदेशी पर्यटकहरूलाई अथवा कोभिड विरुद्धको खोप होला अथवा त्यो खालको प्रोटेक्सन सुरक्षा अथवा इमर्जेन्सी क्याम्पहरू होइन जतिखेर उहाँहरूलाई अप्ठ्यारो पर्छ लगेर राख्ने सुरक्षित राख्ने ठाउँ त्यो सन्देश तपाईँले दिन सक्नु भएन नि? होइन यसो छ हजुर, यसमा यसो छ, यसमा हामीले सन्देश दिन सक्नु भएन होइन, हामीले सन्देश मजासँग दिएका छौँ। अहिले तपाईँको यो जुन पछिल्लो हिजो भर्खर एउटा डेटा पनि आएको तपाईँको फेब्रुअरी महिनामा 9146जना मान्छे नेपालमा आगमन भएको छ। यो मुख्य रूपमा के भएको छ भने हामीले हिजो ट्रेन एनालाइसिस पनि गरेका थियौँ। नोभेम्बर 17बाट खोल्यौँ, नोभेम्बर 17 खोल्दाखेरि 1800 थियो भनेदेखि 1879 थियो, तपाईँको डिसेम्बरमा आउँदाखेरिमा 4000 भएको छ, अनि जनवरीमा आउँदाखेरिमा चाहिँ हामी 7000 र अहिले आउँदाखेरिमा फेरि जनवरीमा आउँदा 8000 र अहिले आउँदा 9000। यो चाहिँ कसो गरी बिस्तारै बिस्तारै ट्रेन चाहिँ नि बढ्दो ट्रेनमा छ। यो बढ्ने ट्रेन चाहिँ कसरी भएको भन्दाखेरिमा र धेरै व्यवसायीहरूसँग कुराकानी गर्दाखेरिमा पनि के बुझिन्छ भन्दाखेरिमा चाहिँ अहिले नेपाल आउनलाई खोज्ने पर्यटकहरूको सङ्ख्या अथवा उनीहरूको भनौँ चाहे होटेलहरू अथवा ट्राभलहरू ट्रेकिङहरूमा चाहिँ बुकिङ इन्क्वायरी चाहिँ बढ्न थालेको छ। एटलिस्ट पहिला इन्क्वायरी नआउने ठाउँमा अलिक राम्रो इन्क्वायरी आउन थालेको छ भन्ने छ। तर इस्यु चाहिँ के भइरहेछ भन्दाखेरिमा अब हाम्रो काम इन्क्वायरी जेनेरेट गर्नेसम्म भएको छ। त्यो कसरी भयो भन्दाखेरिमा मैले अघि यहाँ सुरु गर्दै थिएँ, हामीले यो चाहिँ नि तपाईँको हेल्थ हाइजिन एन्ड सेनिटेसन प्रोटोकल जुन निजी क्षेत्रकै हाम्रो टान होटेलसँग लगायत भनौँ न नाता सबैसँग मिलेर बनाउँदाखेरिमा के गर्यौँ भने संसारको हामी 8 अथवा 10वटा देशमध्येका एउटा देश थियौँ जसले यो हेल्थ हाइजिन एन्ड सेनिटेसन प्रोटोकल बनाएको थियो। त्यसले चाहिँ के मेसेज गएको थियो अन्तर्राष्ट्रिय बजारमा भने हामीले दिन सक्नु भएको थियो भने नेपालको पर्यटन क्षेत्र अथवा पर्यटन व्यवसायीहरू चाहिँ पर्यटकहरूलाई पर्यटकको आगमनमा उनीहरू रेडी छन् अथवा कम्तीमा हाम्रो सर्भिसेसहरू फेसिलिटिजहरू चाहिँ सेफ छ है। हाम्रो चाहिँ होटेलहरू पनि एकदम सेफ छ। हामीले हेल्थ हाइजिन र सेनिटेसन प्रोटोकल हामीले पूर्ण रूपमा पालना गरेका छौँ। हाम्रो ट्रान्सपोर्टेसनहरू पनि सुरक्षित छन्, ट्रेनदेखि लिएर सबै चिज सुरक्षित छ भनेर चाहिँ नि अनि अर्को सहज हुने बित्तिकै हामी खोल्छौँ भन्ने खालको मेसेज चाहिँ हामीले त्यो तपाईँको मे जुनमै हामीले दिन सकिसकेका थियौँ। जसको फलस्वरूप के छ भन्दामा एउटा अन्तर्राष्ट्रिय ट्राभल मार्केटमा एउटा कन्फिडेन्स चाहिँ के छ भन्दामा नेपालको पर्यटन व्यवसायीहरूले अथवा नेपालको पर्यटन क्षेत्रले सुरक्षाको उपायहरू अवलम्बन गरेका छ भन्ने खालको एउटा मेसेज गएको छ। र त्यसको लागि हामीले फर्दर के पनि थपेका थियौँ भन्दामा हाम्रो एउटा मोनिटरिङ कमिटी पनि छ जसमा मन्त्रालय पर्यटन विभाग र पर्यटन बोर्ड पनि छ र त्यसले पनि समय निर्देशकजी एउटा कुरा जस्तो भिडभाड हुने ठाउँमा विदेशी पर्यटकहरू जोखिममा पर्न सक्छन्, जहाँ धेरै भिडभाड हुन्छ जस्तो भनौँ न अथवा विमानस्थलहरू होला अथवा एयरलाइन्सहरू होला जहाजहरूमा जहाँ भिडभाड हुन्छ त्यसमा पर्याप्त रूपमा हामी मास्क सेनिटाइजर अथवा कोभिड विरुद्धको हाम्रो सतर्कता हामीले जति प्रयोग गर्नुपर्ने हो त्यो गर्न नसकेको भन्ने गुनासो पनि बढिरहेको छ। यसमा तपाईँको खबरदारी निगरानी के छ कि अन्तर्राष्ट्रिय पर्यटकहरूलाई नेपाल सुरक्षित छ भन्ने सन्देश त प्रवाह गर्नु पर्यो नि त? त्यो मैले भनिहालेँ अघि तपाईँलाई मुख्य रूपमा पर्यटकीय क्षेत्रहरू र पर्यटनसँग सम्बन्धित क्षेत्रहरूलाई चाहिँ कम्तीमा त्यो हेल्थ हाइजिन र सेनिटेसन प्रोटोकल जुन छ त्यसलाई चाहिँ मेन्टेन गर्न सफल भएको छ। त्यो भावनाले मेसेज चाहिँ सुरक्षित छ भन्ने दिएको छ। र त्यो स्टार्टिङमा हामी के गर्यौँ भन्दामा नेपाल चाहिँ अन्य देशहरूभन्दा कम्पेटिभली तपाईँको सेफर डेस्टिनेसन छ। यो चाहिँ हिलिङ डेस्टिनेसन, किनभने हाम्रो पछिल्लो समयमा तपाईँले हेर्नु भने कोभिडको केसेसहरू पनि घट्दै गइरहेको र मोर्टालिटी पनि कति दिन मोर्टालिटी 0 भएको केसेसहरू पनि आइसकेको छ। र अहिले पछिल्लो समयमा हामीले के पनि मेसेज दिन थालिरहेको छौँ भन्दाखेरिमा नेपालमा पनि भ्याक्सिनेसन सुरु भइसकेको छ है। नेपाली जनताहरूले भ्याक्सिनेसन लगाउन थालिसकेका छन्, पहिलो डोज लगाए सेकेन्ड डोजको पनि तर्खरमा छन् भन्ने खालकोदेखि लिएर तपाईँको ट्रेकिङ अथवा ट्रेकिङ माउन्टेनिङ जुन खोलेको थियो त्यसमा पनि सबैको 100% सक्सेस रेट भएकोदेखि लिएर हाई प्रोफाइलको तपाईँको भिजिटर्सहरू पनि नेपाल आउन थालिसके हुनाले नेपालको टुरिज्म इन्डस्ट्री सुरक्षित छ अथवा कम्तीमा नेपालको व्यवसायहरू चाहिँ एकदम सुरक्षित हिसाबले सञ्चालन गर्न सक्षम छन् भन्ने खालको मेसेज गएको छ। अहिले खालि हडल भइरहेको चाहिँ के छ भने जुन हामीले निजी क्षेत्रले भन्दा पनि हामीले समेत भनेर गरिरहँदाखेरिमा पनि गर्न नसकेको एउटा काम भनेको चाहिँ यो क्वारेन्टाइनको अवधि घटाउनुपर्छ भन्ने कुरो निजी क्षेत्रको सशक्त माग छ। नेपाल पर्यटन बोर्डले त्यसमा पूर्ण समर्थन पनि गरेको छ। हामीले चाहिँ नि अहिले 72 आवर्सवालालाई बढाएर बरु 96 आवर्स गरौँ। त्यो भन्दाखेरिमा चाहिँ 4 दिन भयो। उनी धेरै जस्तो विदेशी पर्यटकहरू यहाँ आउँदा आउँदै 1-1.5 दिन लाग्ने भने 5-5.5 दिन त्यतिमै हुन्छ। र यदि त्यसलाई केही सिम्टम छ भनेदेखि एयरपोर्टमै चेक गर्ने व्यवस्था गरिदियो भनेदेखिमा चाहिँ भोलिपल्ट उसको रिजल्ट आउँदाखेरि पोजिटिभ भए त्यो अनुसार नेगेटिभ भए त्यो अनुसार गर्ने भन्ने खालको गर्न पाएदेखि चाहिँ पर्यटन आगमनमा सहज हुन्छ भन्नेसम्म हामीले लबी गरिरहेको छौँ निजी क्षेत्रको साथ सहयोग लिइकन। र मलाई लाग्छ यो अहिले मन्त्रालय हुँदै सिसिएम यसको लागि हामीले अन्तर्राष्ट्रिय बजारमा प्रचार गरेका छौँ त अहिले
अन्तर्राष्ट्रिय बजारमा हाम्रो तपाईँको कसैले फिजिकल प्रेजेन्स अहिले यहाँलाई थाहा छैन गर्न नसके तापनि हाम्रो भर्चुअल प्रेजेन्स सशक्त छ। हामीले चाहिँ आफ्नो सोसियल मिडियाहरू मार्फत गरिरहेका छौँ भने पनि भर्चुअल फेयर्सहरू जुन पहिला फिजिकल हुन्थे त्यो भर्चुअल फेयर्समा हाम्रो सबै ठाउँमा सशक्त। जस्तो उहाँले भन्दै हुनुहुन्छ अनअराइभल भिसाहरूको व्यवस्था गर्न सकिएको छैन, जस्तो भनौँ न मार्च महिनामा अहिले विदेशी पर्यटकहरूलाई जुन खालको हामीले भिसाको प्रबन्ध गर्न सकिरहेको छैन, अनअराइभल भिसाहरू जुन भिसाको प्रबन्ध हुन नसक्दाखेरि विदेशी पर्यटकहरू आउन सकिरहेका छैनन्, डोमेस्टिक फ्लाइट महँगो छ भन्ने कुरा गइरहेको छ होइन। अलिकति यसमा हामीसँग नाटाका वरिष्ठ उपाध्यक्षले जोड्दै हुनुहुन्छ। मैले अलिकति यसमा थप्न चाहेँ। मनिजीले भनेको कुरा जस्तै दुईवटा पाटो छ क्या। एउटा चाहिँ नि यहाँ नेपालमा भएका पर्यटन व्यवसायहरूले दिइरहेको सेवा सुविधा एउटा पाटो, अर्को पाटो चाहिँ नि त्यो कसलाई दिने त होइन, हाम्रो आन्तरिक पर्यटकहरूलाई दिने एउटा पाटो भइहाल्यो। त्यसमा चाहिँ नि नेपालका हामीले नाटाले पहिले पनि भनेको छौँ जति पनि हामी पर्यटनसँग जोडिएका व्यवसायहरू छौँ उहाँहरूले स्वविवेक प्रयोग गरिकन त्यो आफ्नो व्यवसायलाई सुरक्षित राख्नलाई सबै प्रोटोकलहरू उहाँहरूले मेन्टेन गर्नुहुन्छ। त्यहाँ कहीँ पनि दुविधा छैन, किनभने त्यो भएन भने उहाँहरूको आफ्नो व्यवसाय नै डुब्छ। त्यसको भने नेपाली पर्यटन व्यवसायहरूले त्यो कुरालाई चाहिँ नि पूर्ण रूपमा पालना गरेका छन्। जस्तो यहाँहरूले केही दिन अगाडि पत्रकार सम्मेलन गर्नुभएको थियो, विज्ञप्ति नै बुझाउनु भएको थियो मन्त्रालयमा, तर अब 1, 2, 3 मा जस्तो अहिले यो कुरा हामी उठाइसक्यौँ। अब समस्या के हो त? समस्या नेपाल सरकारले अनअराइभल भिजा सबभन्दा ठुलो समस्या भनेको अनअराइभल भिजा जुन दिनुपर्ने हो त्यो चाहिँ त्यसलाई रोकेको, यो क्वारेन्टाइनको जुन 1 नम्बर समस्या होइन। क्वारेन्टाइनको कुरामा उहाँहरू कन्भिन्स हुन नसकेको, किनभने जब अब पिसिआर नेगेटिभ गरेर अन्य मुलुकहरूले पनि पिसिआर नेगेटिभ गरिसकेका विदेशीहरूलाई चाहिँ नि विदेशी नागरिकहरूलाई चाहिँ नि आउनलाई सुविधा दिइसकेका छ भनेपछि नेपालमा अहिले चाहिँ केही समय अगाडिदेखि चाहिँ टानको र एनएमएको चाहिँ रिकमेन्डेसनमा चाहिँ नि नेपालमा आइटनरी बनाएर पर्यटक ल्याउने सुविधा एउटा व्यवस्था गरिसकेका थियो। जस्तो पिसिआर टेस्ट हामी फेरि एयरपोर्टमा नि गर्छौँ कि के त होइन, यदि आवश्यक पऱ्यो त्यो गर्ने, तर के भने पिसिआर नगरिकन उनीहरूले चाहिँ पिसिआर गरि नेगेटिभ भइसकेपछि अनअराइभल भिजा किन नदिने? जस्तो विदेशी पर्यटकको पिसिआर हामी आफै पनि टेस्ट गर्न सक्दैनौँ। यसमा दुईवटा चिज छ हजुर। जस्तो अहिले त नेपालमा यो पनि भइरहेछ कि तपाईँले जसले कोभिडको खोप लगाइसक्यो नि उनले पनि पिसिआर गरेर चाहिँ नेपाल आइरहेछ कि, यो त साह्रै दुःखदायी कुरा हो नि। जस्तो अर्को एउटा कन्सर्न चाहिँ के हो भनेदेखि जस्तो अहिले पिसिआर तपाईँको कुनै पनि टुरिस्ट आउँछ उसले पिसिआर रिपोर्ट बोकेर आउँछ र ऊ नेपाल जस्तो पिसिआर रिपोर्ट लिएर चाहिँ नेगेटिभ रिपोर्ट लिएर नेपाल मजाले घुम्न सक्छ। अहिले क्वारेन्टिन भनेर जस्तो युरोप कनेक्सन स्पेसली लन्डन लगायत युरोपका अरू कन्ट्रीबाट आउने मान्छे कम्पलसरी क्वारेन्टिन बस्छ। त्योदेखि बाहेकका कन्ट्रीहरूलाई अलिक कम्पलसरी क्वारेन्टिनको त्यो व्यवस्था पनि छैन। स्पेसली अब इन्डिया अहिले आजको टाइममा खुलेआम रूपमा जस्तो अघि मणिजीले भन्नुभयो, मणिजीले तपाईँको चाहिँ यो फेब्रुअरी महिनामा तपाईँको चाहिँ 7,000 प्लस या 9,000 प्लसको एउटा डाटा उहाँले हिजो सेयर पनि गर्नुभएको थियो। त्यो डाटा मैले पनि हेरेको थिएँ। मैले भन्न खोजेको कुरा के हो भनेदेखि ती टुरिस्ट भनेको मेजर टुरिस्ट त्यसमा पनि तपाईँको इन्डियन टुरिस्टै छ। इन्डियन टुरिस्टलाई चाहिँ स्वतस्फूर्त आउनलाई चाहिँ त्यो खालको चाहिँ गभर्मेन्टले प्लानिङ गरिदिनु, स्पेसली अब टुरिज्म बोर्डले गर्नुपर्ने हो कि स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने कि गृह मन्त्रालयले गर्नुपर्ने हो कि कसले गर्नुपर्ने हो, यो हाम्रो एज अ व्यवसायीको माग नम्बर 1 यो। दोस्रो कुरा जसले खोप लगाउनु भएको छ नि, खोप लगाएको मान्छेले पिसिआर रिपोर्ट किन चाहियो? इन्डियामा जसले तपाईँको सेकेन्ड डोज लगाइसकेको छ उनलाई पिसिआर रिपोर्ट किन चाहियो? तेस्रो कुरा भनेको चाहिँ अब जस्तो हामी अहिले मणि सरले पनि भनिसक्नुभयो तपाईँको चाहिँ नेपाल सरकारका जति पनि यो होटल सेक्टर या सर्भिस सेक्टर हेर्ने निकायहरूले चाहिँ नेपाल तपाईँको चाहिँ एकदम सेफ छ, व्यवसायीहरूले चाहिँ सेफ्टी प्रिकसन फलो गर्नुभएको छ। तर तपाईँको चाहिँ युवराजीलाई मैले यसमा एउटा सानो कुरा जोड दिइहालेँ। यसमा तपाईँको चाहिँ जस्तो होटल इन्डस्ट्रीमा काम गर्ने स्टाफ फ्रन्टलाइनर हो कि होइन? जस्तो कुनै पनि इन्टरनेसनल जस्तो अहिले भनौँ स्टार होटलहरूमा बिहा भोज भत्तेरको पार्टीको ठुल्ठुलो भिडभाड भइरहेको छ। हजुर, यो कुरा वास्तवमा स्वास्थ्य कर्मीहरूले जनस्वास्थ्य कर्मीहरूले अलिकति चिन्ता गरेको अवस्था छ। जस्तो भनौँ न अनावश्यक ठुलो भिडभाड पनि देखिन थाल्यो, मतलब 5 स्टार होटलमा पनि यस्तो अनावश्यक भिडभाड त यो छ जस्तो मलाई लाग्दैन। अनावश्यक भिडभाड तपाईँले जस्तो पार्टी प्यालेसहरूमा हजुरले यसलाई यसरी बुझिदिनु पर्यो। पार्टी प्यालेसको कुरा नगरौँ होइन, होटलको कुरा गर्ने हो भने तपाईँको सडकमा तपाईँको 50,000 मान्छे ओह्राल्दाखेरि प्रब्लम नहुने, तपाईँको 200-300 जना मान्छेलाई त्यो पनि सिफ्ट वाइज गरेर एउटा तपाईँको इभेन्ट गर्दाखेरि प्रब्लम हुन्छ भने त होटल व्यवसाय तालचा लगाइदिए भइहाल्यो नि होइन र?
तपाईँको हामीले जस्तो हामीले तपाईँको 300-400 जनाको एउटा इभेन्ट एउटा 5 स्टार होटलले एकदमैसँग हामीले जसरी भनौँ एउटा हजुर। एउटा सुरक्षा सतर्कता नअपनाइकन हैन हामीले भिडभाड पनि गर्नु भएन नि। सुरक्षा सतर्कता किन मलाई त्यो लाग्छ message बाहिर हाम्रो गयो भने के व्यवसायीहरूले हुन्छ? हैन हाम्रो व्यवसायीहरूले सुरक्षा सतर्कता मजाले अपनाएर व्यवसाय गरिराख्नु भएको छ। हाम्रो माग चाहिँ के हो भनेदेखि हामी सर्भिस दिनलाई पनि रेडी छौँ, चाहे बाह्य टुरिस्ट हो चाहे आन्तरिक टुरिस्ट हो। हाम्रो माग चाहिँ के हो भनेदेखि हामी जस्तो अहिले एयरलाइन्स पनि निकै ठुलो भिडभाड बढ्न थालेको छ, तपाईँले पर्याप्त सुरक्षा सतर्कता अपनाउनु भएन भन्ने गुनासो छ। इस्यु नै हैन, मैले अघि नै भने त्यो इस्यु नै हैन। पर्यटन व्यवसायीहरू यति सक्षम छन् कि नेपालमा हैन, यति प्रोफेसनल छन् कि उनीहरूले यी मापदण्डहरू पूर्ण रूपमा पालना गरेका छन्। अरू कसले गर्यो गरेर अघि नै युवराजले भनिहाल्नुभयो, राज्यले कहाँ के गरिरहेछ, कति भिडभाड गरिरहेछ भन्ने कुरा हामी सबैले देखिरहेछौँ होइन। व्यवसायहरूमा कहीँ शङ्का छ, तर अहिलेको ठुलो इस्यु त्यो भन्दा पनि यो नेपालको पूर्ण रूपमा पालना भएको छ भन्ने कुरा व्यक्तिले कम्पनीले इन्टरनेसनलमा नेपाल टुरिज्म बोर्डको मार्फतबाट यी कुराहरू गइसकेका छन्। तपाईँहरू दुवैजना प्रतिनिधिहरूले हामीले सुरक्षा चाहिँ अपनाएका छौँ भने ग्यारेन्टी गर्न सक्नुहुन्छ? हामी 100% हाम्रो जस्तो अहिले तपाईँको स्टुडियोमा म छिर्दाखेरि तपाईँको सेक्युरिटीले जसरी सर प्लिज मास्क लगाउनुहोस् भने जस्तो योभन्दा तपाईँको 50 टाइम्स बढी चाहिँ सेफ्टी प्रिकसन चाहिँ हाम्रो व्यवसायी साथीहरूले चाहिँ अपनाएर व्यवसाय गरिरहेको एयरलाइन्सले हाम्रो चाहिँ होटल क्षेत्रले सुरक्षा सतर्कता अपनाएको छ भन्दाखेरि अहिले तपाईँले उठाउनु अनएराइभल भिसाको बारेमा म पर्यटन बोर्डका निर्देशकजी जस्तो त्यसमा म एउटा कुरा मलाई एउटा कुरा म जोड्न दिइहालौँ। यहाँले जुन माग राख्नु भएको छ जस्तो एउटा कुरा यहाँले भनिदिनु होला, अनअराइभल भिसा तपाईँहरूले उपलब्ध गराउनु लागि पहल पनि गरिदिनु भएन भन्ने गुनासो उहाँहरूको छ नि त। नेपाल टुरिज्म बोर्डले उहाँको मार्फतबाट पहल भएको छ, तर निर्णय गर्ने चाहिँ पर्यटन मन्त्रालय भएको हुनाले त्यो निर्णय चाहिँ हुन सक्छ। उहाँले पर्यटन मन्त्रालयसँग त्यो एउटा सिफारिस लिएर जान सक्नुहुन्छ अथवा टुरिज्म बोर्डले त्यो पहल गरेको छ। मैले अघि नै भने हजुर जस्तो लामछानेजी हामीसँग पर्यटन बोर्डका निर्देशकजी हुनुहुन्छ मणि लामिछाने, जस्तो अहिले पर्यटन बोर्ड चाहिँ हाम्रो त्यही भनौँ पर्यटन क्षेत्रकै लागि विकास गर्नु लागि खोलेको संस्था पनि हो। यसले के कस्तो कामहरू गरिरहेको छ, अन्तिममा के भन्न चाहनुहुन्छ? मुख्य रूपमा अब यही हो हाम्रो चाहिँ निजी क्षेत्रको उहाँहरूले अनअराइभल भिसाको बारेमा कुरा राख्नुभएको हुनाले यसको लागि के पहल भइरहेको छ? विदेशी 2-3टा छ, जस्तै प्रचार प्रसारको काम हामीले व्यापक रूपमा गरिरहेको छौँ। क्वारेन्टाइन पनि हो, फिजिकल जान नमिल्ने भएकोले हामीले अनलाइनमा गरेर मैले अघि पनि भनिहालेँ यहाँलाई। र पहिलोचोटि हामी अब मार्च महिनाको थर्ड विकतिर चाहिँ नि हामी नेपाल एयरलाइन्ससँग मिलेर इन्डियाको 2टा क्षेत्र दिल्ली र मुम्बई हामी निजी क्षेत्रलाई लिएर हाम्रो चाहिँ पहिलोचोटि हुन्छ त्यसमा हामी जाँदैछौँ। त्यसले पनि केही न केही रूपमा एउटा इन्डियन मार्केटलाई हिट गर्ने भन्ने छ। अघि हाम्रो विनय दाइले पनि भन्नुभएको थियो, यो मैले फेब्रुअरीको डेटा रिलिज गर्दाखेरिमा चाहिँ इन्डियाबाट आउने मान्छेहरूको सङ्ख्या धेरै थियो, चाहिँ 52% जुन टोटल अराइभ छ त्यसको 52% चाहिँ नि इन्डियाबाट आउने मान्छेहरू धेरै भएर इन्डियामा नेपाल आउनुपर्छ भन्ने किसिमको इन्ट्रेस्ट एकदम ज्यादा छ। र इन्डियामा अलिक पछिल्लो समयमा खोप पनि धमाधमा लाउनु लाउने कार्यक्रम भएको हुनाले इन्डियन टुरिस्टहरूले अब स्वागत गर्दाखेरि खासै नपर्ला, प्रोभाइडेड सेफ्टी उनीहरूको प्रोटोकलमा अप्नायो भनेदेखिमा भन्ने छ। त्यसको लागि चाहिँ अब जस्तै यो हाम्रो धेरै अघि पनि कुरा छलफलमा उठ्यो, यो अब पिसिआर टेस्ट गरेर त्यो विदेशी आइरहेकै हुन्छ। पिसिआर टेस्ट गरेर आइसक्दाखेरि यहाँ चाहिँ अब भनौँ न पिसिआर टेस्टलाई हामी सबैले अहिले मानिरहेको छ, ग्लोबल्ली मानिरहेको छ भनेर त्यसलाई फेरि तपाईँको यो अनअराइभल भिसा किन रोक्ने त? अब आउँदाखेरि सहजीकरण भइदियो भने पूर्ववत हस् त यसको लागि यहाँले पर्यटन बोर्डले मन्त्रालयसँग समन्वय गरिरहेको छ अथवा निजी क्षेत्रसँग समन्वय गरिरहेको छ भन्ने कुरा राख्नुभएको छ। हामी कार्यक्रमको अन्तिममा आइसकेको हुनाले यहाँले अन्तिममा के भन्न चाहनुहुन्छ? म तीनटा कुरा भन्छु। एउटा चाहिँ नि अनअराइभल भिसा भोलिदेखि नै सुरु गर्नु पर्यो। पिसिआर टेस्ट भ्याक्सिन लगाइसकेकाहरूलाई पिसिआर टेस्ट बिना पनि अलाउ गर्नु पर्यो, क्वारेन्टाइन हटाउनु पर्यो र बोर्डर नेपाल चाइना र नेपाल इन्डियाको बोर्डर चाहिँ खुला गर्नु पर्यो। इन्डिभिजुअली चाहिँ नि मान्छे आउनु पाउने, तर उनीहरू फ्यामिली साथ गाडी साथ आउनु चाहिँ नदिने, यो दुई किसिमको पोलिसी भयो क्या राज्यको। यो कुरा चाहिँ इमिडिएटली भिडभाड बढ्न सक्छ नि त। कसरी बढ्छ यो कुरामा कहाँ हामी कसरी कन्भिन्स हुन सक्छ? शङ्कास्पद व्यक्तिहरू आउन सक्छ। होइन सुन्नु, शङ्कास्पद भने त हेर्नुहोस् हिजो पनि आउँथ्यो नि, त्यो त राज्यले हेर्ने कुरा हो नि। कोभिडको हिसाबले त सुन्नु, कोभिडको हिसाबले त जब व्यक्तिहरू यो अहिलेको अवस्थामा आइरहेछन्, तपाईँले भन्दाखेरि चाहिँ अहिले बोर्डमा गएर हेर्नुहोस् त कतिजना मान्छे डेली कसैजना आवाज भइरहेछ। उनीहरू फ्यामिली सहित प्रोपरली अफिसियली इन्फर्म गरेर आउनु खोज्दाखेरि चाहिँ आउनु नदिने, म लुकेर 4-5जना लुकेर कसैलाई यताउति मिलाएर आउनु खोज्दाखेरि चाहिँ आउँदिने, त्यसले चाहिँ कोभिड प्रोटेक्ट भएन नि भनेपछि होइन उहाँले सही भन्नुभयो। र
अब एज अ हामी गभर्मेन्ट जसले यदि नेपालको पर्यटक राम्रो भएको हेर्न चाहन्छ र व्यवसाय यो इन्डस्ट्रीमा चाहिँ टिकाइराख्ने हो भनेदेखि चाहिँ यो नजिक आइरहेको शिवरात्रिमा स्पेसली हाम्रो मेजर टुरिस्ट भनेको इन्डियन टुरिस्टै हो। बिफोर हजुर इन्डियन टुरिस्टलाई चाहिँ तपाईँको स्वतःस्फूर्त उहाँ विनयजीले अहिले जे चिज जोड्नुभयो तपाईँको चाहिँ उसले आफ्नो भ्याकल लिएर स्वतःस्फूर्त हिजो बिफोर कोभिड जे सिस्टम थियो त्यो सिस्टममा आवत जावत गर्न पाउनु पर्यो नम्बर 1। नम्बर 2 भनेको फ्रन्ट लाइनर चाहिँ होटेलमा काम गर्ने कर्मचारी पनि फ्रन्ट लाइनर हो। तपाईहरुको भनाइ चाहिँ राजनीतिक दलको जुलुस निकाल्न हुने भेटभाड गर्न हुने यो हामीले राजनीतिक दलसँग हामीले दाज्न खोजेको होइन। उहाँहरूले के गर्नुभयो त्यतातिर हाम्रो अब्जेक्सन पनि छैन। उहाँहरूले गरेको कुरामा हाम्रो कुनै आपत्ति पनि होइन। र हाम्रो माग मात्रै यति हो कि हामीलाई गरी खान पाउनु पर्यो। गरी खान पाउनको लागि गभर्नमेन्टले जुन बनाउने एउटा पोलिसी छ व्यावसायिक मैत्री पोलिसी हुनु पर्यो र होटेलमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ तपाईँको फ्रन्ट लाइनरलाई जसरी चाहिँ अहिले जुन खोपहरू लगाइएको छ त्यो खोप चिज लगाएर चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ यदि म कुनै होटेलमा गएर बस्छु एउटा टुरिस्टले भन्छ भने त्यहाँ मलाई सर्भिस गर्ने मान्छे चाहिँ खोप लगाएको ऊ एकदम सेफ्टी प्रिकसन व्यवसायीले सेफ्टी प्रिकसन युज गरेको छ तर खोप हाम्रो बसमा छैन नि त। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ विनम्र अनुरोध छ नेपाल सरकारलाई होटेलमा काम गर्ने कर्मचारीलाई चाहिँ छिटोभन्दा छिटो खोप लगाएर चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ हामी चाहिँ खोप लगाएका कर्मचारीबाट पनि सेवा दिइरहेछौँ भन्ने खालको मेसेज दियो भनेदेखि यो जानु पर्यो। यहाँहरू दुवैको महत्त्वपूर्ण विचार रह्यो र होटल क्षेत्र त्यसरी रेस्टुराँ र पर्यटन क्षेत्रमा काम गर्ने कर्मचारीहरू अथवा त्यस क्षेत्रमा आबद्ध व्यक्तिहरूलाई सरकारले सुरक्षित रूपमा खोप लगाउने त्यो खालको सन्देश प्रवाह गर्न सक्यो भने नेपाल अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको पर्यटन क्षेत्र सुरक्षित छ भन्ने सन्देश जान्छ र हाम्रा डोमेस्टिक फ्लाइटहरू त्यसै गरी हाम्रो चाहिँ आन्तरिक पर्यटनतर्फ पनि सुरक्षा छ भन्ने सन्देश पर्यटन बोर्डले अथवा सञ्चार अथवा मन्त्रालयले पर्यटन मन्त्रालय सम्बद्ध संस्कृति मन्त्रालयले त्यो दिन सक्यो र राज्यले त्यो खालको पहल गर्न सक्यो र अहिले स्थानीय तहले पहल गर्न सक्यो भने नेपालको आन्तरिक पर्यटन र बाहिरी पर्यटन बढ्न सक्छ र पर्यटन क्षेत्र फेरि चलायमान हुन सक्छ भन्ने आशा उहाँले राख्नुभएको छ। यसको लागि यहाँलाई समयको लागि धन्यवाद। हामीलाई बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो नाटाको तर्फबाट म धन्यवाद दिन्छु। हस् होटल सङ्घ नेपालको तर्फबाट पनि तपाईँहरूलाई विशेष धन्यवाद। हाम्रो तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद। यस थ्याङ्क यू। दर्शकवृन्द आज हामीसँग जोडिनु भएको थियो नेपाल पर्यटन बोर्डका निर्देशक मणि लामिछाने, नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्सी नाटाका वरिष्ठ उपाध्यक्ष विनय बस्नेत, होटल एसोसिएसन अफ नेपालका केन्द्रीय सदस्य युवराज श्रेष्ठ। उहाँहरूको समय अनुभव र गुनासोको लागि पनि यहाँहरूलाई धन्यवाद। यति भन्दै कार्यक्रम लकटकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।